स्थानमा पनि दुई ट्याङ्को गाउँमा चाहिन्छ, एउटा पोइन्ट है। अर्को कुरा के हो भने यो के अरे सन्धि ऐन अनुसार पनि छैन। सन्धि ऐनमा के छ भन्दाखेरि कुनै पनि सम्झौता सरकारले दस्तखत गरेको एक महिनाभित्रमा संसदमा पेश गर्नुपर्छ, त्यो त होइन। त्यस कारणले यो कानुन र संविधान दुइटै विपरीत भएको हुनाले यो राष्ट्रपतिबाट के अरे सिग्नेचर हुँदैन, र यो सिग्नेचर हुनु अगाडि नै यहाँ चाहिँ के भन्दाखेरि अब यहाँ चाहिँ के अरे सिग्नेचर हुनु अगाडि नै यो चाहिँ के भन्दाखेरि सेनाले पनि उठेको र माधव नेपाल दुइटैको राजनीति समाप्त हुन्छ। यदि उभिनुभयो एकदम के भन्दाखेरि शुद्ध रूपमा उभिनुभयो भने उहाँहरूलाई फेरि यो चेरबार देवबार अनि त्यसै माधव नेपाल के अरे यो के अरे ओलीलाई एउटै खाल्लामा जनताले हाल्नेछन्, तिमीहरूलाई सत्तामा पुर्याउँछ। नेपालको विकास गर्नका लागि होइन, चिन र नेपालको बिचमा युद्ध गराउनका लागि। तपाईँको युक्रेनमा हेर्नुहोस् न, युक्रेनमा के गरेका छ अघि त्यहाँ युद्ध भयो रुस र के अरे उचालो उचालो युक्रेनलाई, युक्रेन र के अरे उसको बिचमा कसको बिचमा भन्दाखेरि रुसको बिचमा अहिले युद्ध गरे, सबैको लागि युद्ध गराएर अनि यहाँ उनीहरू आफू बसेर अनि चिनसँग लड्न खोजिरहेछ, चिनलाई टुक्राउन खोजिरहेछ, यो गलत छ र एकदमै भ्रष्टहरू हुन्। यी भ्रष्टहरूलाई खोरमा हाल्नुपर्छ। अमेरिकासँग अमेरिकन सैनिकसँग मिलेर चिनसँग युद्ध गर्ने कि नेपाललाई युद्ध रहित शान्ति क्षेत्रमै राख्ने भन्ने कुरा अब डिसाइडिङ के भन्दाखेरि जुन चाहिँ पावर चाहिँ के भन्दाखेरि उसमा मात्रै छ, अहिले के अरे सेनामा मात्रै छ, केवल भइरहेछ संसदमा, यो आपत्तिजनक छ। अर्को कुरा के भन्दाखेरि यो राष्ट्रघाती के अरे एमसिसी के अरे विदेश सम्झौता छ, यो खारेज त्यो केवलै गर्न नहुन्छ। के अरे प्रचण्डजीलाई म के भन्छु भने म तपाईँहरू किन दोहोरो नीति खेल्नुहुन्छ, कि त यस भन्नुहोस् कि त नो भन्नुहोस् न, यो त खारेज हुनुपर्छ भन्ने छ नि त सबै तपाईँहरूका कार्यकर्ताहरू त, यो मेरो यो एमसिसी भन्ने संसदमा पेसै गर्नु हुँदैन, खारेजै हुनुपर्छ भन्ने छ नि। तपाईँहरू किन यो किन यस्तो के भन्दाखेरि तपाईँहरूले यो एमसिसीलाई के भन्दाखेरि टेबल गर्न दिने भन्नुहुन्छ। हिजो के भन्दाखेरि मरु के अरे मलाई गोली हानेर मार तर के अरे एमसिसी पेस गरिदिनु टेबल गरिदिनु भन्ने उहाँले अग्निशापलाई किन बाध्य गराउनु भयो। हिजो के आदरणीय दर्शकबिन्दुहरू, क्याम्पस प्रमुख प्रोफेसर जयबहादुर खत्रीज्यूसँग अहिले हामी देशमा भइरहेको राजनीतिक अवस्था र अहिले एमसिसीको विवादमा चाइनासँगको हाम्रो सम्बन्ध कस्तो हुनसक्छ यो विषयमा हामी विशेषज्ञज्यूसँग कुराकानी गर्नेछौँ। हजुर स्वागत छ सर यहाँलाई। धन्यवाद। हजुर, जुन अहिले एमसिसीको विवाद तीव्र आलोचना भइरहँदा कोही व्यक्तिहरू अहिले गम्भीर घाइते पनि हुनुभएको छ होइन, यो अब राज्यबाट भइरहेको दमन यो अत्याचार र नेपाली जनताले भोग्नु परेको यो पीडाको विषयमा हजुरको विश्लेषण के छ? हेर्नुहोस्, आज देशको समस्या एकतिर छ, यिनीहरू अर्कातिर हिँडिरहेछन्, देश बेच्न हिँडिरहेछन्। यो चाहिँ एकदम स्पष्ट रूपमा यो के अरे देश बेच्ने एउटा के अरे सम्झौता हो, देशको देश बेचेको बेच्ने लगायतलाई सम्पूर्ण जनताको एउटा म्यान्डेट लिनका लागि यिनीहरूले चाहिँ कोसिस गरिरहेका छन्। यो एकदम राष्ट्रघाती छ, घोर के अरे आपत्तिजनक छ। आज यो संसारभरि बस्ने नेपालीहरूले विरोध गर्दा गर्दै पनि यसैमा लिप्त भएर गएर यो गरिरहेछन्। यसको मुख्य कारण के छ भन्दाखेरि आज संसारमा म के भन्छु भने संसारमा भएका के अरे आम नेपाली जनताहरूमा पनि म के भन्न चाहन्छु भने देशभित्र रहेका नेपाली जनताहरूलाई पनि म के भन्न चाहन्छु भने यो के भन्दाखेरि यो देशलाई यस्तो अधोगति भिखारी बनाउनुमा यिनै नेताहरूको काम हो, नेताहरूले गर्दा भिखारी बनाएको हो। आज संसारमा हेर्नुहोस् विदेशबाट के अरे पसिना बगाएर रगत बगाएर चाहिँ के भन्दाखेरि काम गरेर पठाएको पैसा चाहिँ यिनीहरूले विकासमा लाउनु पर्ने हो, त्यो विकासमा नलाएर यिनले के गरिरहेछन् भन्दाखेरि सारा पैसा चाहिँ यिनले यिनका के अरे यिनले चाहिँ भ्रष्टाचार गरेर सिध्याइरहेछन्, यिनले चाहिँ नचाहिने ठाउँमा खर्च गरेर सिध्याइरहेछन्। त्यो विकासमा लागेर देश विकास गरेको भए यो भिख माग्नै पर्ने थिएन अमेरिकासँग $50 करोड। त्यस कारण यो के भन्दाखेरि अवस्था ल्याउने भनेको कसले हो भन्दाखेरि यी नेताहरूले हो, र यी नेताहरूले अब केही नचलेपछि यो के भन्दाखेरि एमसिसी यो देश विकास गर्नका लागि होइन, ढिकुटी रित्तिसकेको छ, अब यिनलाई चुनाव गर्नु छ, यिनलाई अनेक धेरै यो थाम्नु छ, यो के भन्दाखेरि लुटतन्त्र थाम्नु छ, त्यसको लागि पैसा छैन, अनि के गर्ने भने यिनले त देशै भेट्न हाँटेका छन्। यो अहिले त सम्झौता पर्ने हो भने त कुन नेपालीको रगत उम्लिँदैन होला तपाईँको, र यो कुनै पनि के भन्दाखेरि कुनै पनि के अरे एमसिसीले गरेको कार्य कानुन विपत्ति गरेका कार्यहरू चाहिँ नेपालको कानुन लागू हुँदैन अमेरिकाको लाग्छ भनेपछि यो देश अमेरिकाको भयो कि नेपालको भयो? त्यस कारणले यो किन गरिरहेछ भन्दाखेरि यो
खास गरेर अमेरिकाले नेपालको विकास गर्नका लागि होइन चीन र नेपालको बिचमा युद्ध गराउनका लागि। तपाईँको युक्रेनमा हेर्नुहोस् न, युक्रेनमा के गरेका छ अघि त्यहाँ युद्धको रुस र उचालो उचालो युक्रेनलाई, युक्रेन र के अरे उसको बिचमा कसको बिचमा भन्दाखेरि रुसको बिचमा अहिले युद्ध गराइरहेछ। अहिले के भन्छ, म के अरे रुसलाई सहयोग गर्न सक्दिनँ, के अरे लडाइँमा सहयोग गर्न सक्दिनँ, तिमी आफै लड भन्छ अमेरिका। भनेपछि भोलि गएर चिन र नेपालको लडाइँ भयो भने यिनलाई यिनलाई अमेरिकाले सहयोग गर्दैन, चिन र नेपालको बिचमा युद्ध गराउन चाहन्छ अमेरिका। त्यस कारणले पहिलो कुरा चिन र नेपालको बिचमा चाहिँ के अरे एउटा फाटो ल्याएर युद्ध गराएर सधैँको लागि युद्ध गराएर अनि यहाँ उनीहरू आफू बसेर अनि चिनसँग लड्न खोजिरहेछ, चिनलाई टुक्र्याउन खोजिरहेछ, यो गलत छ। र यो के भन्दाखेरि यदि पास भयो भने, यदि पास भयो भने नेपाल र चिनको बिचमा युद्ध हुन्छ। अब यसलाई कसरी बचाउने मात्रै अहिले प्रश्न हो, यसलाई कसरी बचाउने सबैभन्दा ठुलो प्रश्न के भन्दा यसलाई यसबाट बचाउनको लागि के गर्ने भन्दा, यो जो जो एमसिसीका समर्थकहरू जम्मै भ्रष्टहरू हुन्, यी भ्रष्टहरूलाई खोरमा हाल्नुपर्छ। यो खोरमा कसले हाल्ने अब, यो सबैभन्दा ठुलो कुरा। अब नेपाली सेनाले यो बुझ्नु पर्यो, नेपाली सेनाले के बुझ्नु पर्यो भने अब चिनसँग, चिन अमेरिकासँग, अमेरिकन सैनिकसँग मिलेर, अमेरिकासँग मिलेर चिनसँग युद्ध गर्ने कि नेपाललाई युद्ध रहित शान्ति क्षेत्रमै राख्ने भन्ने कुरा अब डिसाइडिङ के भन्दाखेरि, जुन चाहिँ त्यो पावर चाहिँ के भन्दाखेरि उसमा मात्रै छ अहिले, के अरे सेनामा मात्रै छ। हेर्नुहोस् सेनाले के अरे सोच्नु पर्यो, यो अगाडि नै एमसिसी पास हुनु अगाडि नै यिनलाई चाहिँ लगेर खोरमा राखेर रा, यो एमसिसी चाहिँ के भन्दाखेरि यो इलिगल छ, इलिगल कुरा चाहिँ कानुन बनाउने संसदले, कानुन लागू गर्ने सरकारले के अरे कानुन विपरीत काम गरिरहेछ। सो कुनै पनि सन्धि सन्धिमा 2047 के लेखेको छ भन्दाखेरि, कुनै पनि सम्झौता सरकारले गर्यो भने त्यो एक महिनाभित्रमा संसदमा पेस गर्नुपर्छ। आज 74 भदौ 29 गते त्यो ज्ञानेन्द्र कार्कीले त्यो अमेरिका गएर सही गरेर आयो सम्झौतामा, त्यो सहयोग गरेपछि आज कति वर्ष बितिसक्यो। यो हदम्याद पनि हुन्छ नि, एउटा थाम्ने म्यादै छैन। यस्तो के हुँदा कानुन विपरीत चाहिँ यो के अरे सम्झौता टेबुल भइरहेछ संसदमा, यो आपत्तिजनक छ। अर्को कुरा के भन्दाखेरि यो राष्ट्रघाती के अरे एमसिसी के अरे विदेश सम्झौता छ, यो खारेज त्यो टेबुलै गर्न नहुने, टेबुल गर्ने साथीहरूलाई पनि म के भन्छु भने पार्टीहरूलाई पनि, तपाईँहरू यो के होला साँच्ची नै मन मस्तिष्क सबै त उसले तपाईँहरू के भन्दाखेरि राष्ट्रघाती भन्ने छ भने तपाईँहरूले टेबुल गर्न किन दिनुभयो, यो सबैभन्दा ठुलो प्रश्न चाहिँ नेपाली जनतामा आएको छ। यो बार्गेनिङ भन्दा केही होइन भन्ने नेपाली जनता भएको छ। त्यस कारणले म माधव नेपाल के अरे प्रचण्डजीलाई म के भन्छु भने, म तपाईँहरू किन दोहोरो नीति खेल्नुहुन्छ, कि त यस भन्नुहोस् कि त नो भन्नुहोस् न, यो त खारेज हुनुपर्छ भन्ने छ नि त सबै तपाईँहरूका कार्यकर्ताहरू त, यो यो एनसिसी एमसिसी भन्ने संसदमा पेसै गर्नु हुँदैन, खारेजै हुनुपर्छ भन्ने छ नि। तपाईँहरू किन यो किन यस्तो के भन्दाखेरि तपाईँहरूले यो एमसिसीलाई के भन्दाखेरि टेबल गर्न दिने भन्नुहुन्छ, हिजो के भन्दाखेरि म रुकेर मलाई गोली हानेर मार तर के भने एमसिसी पेस गरिदिनु टेबल गरिदिन भन्ने उहाँले अग्निशापलाई किन बाध्य गराउनु भयो। हिजो के भन्दाखेरि के अरे कृष्णबहादुर महरालाई महराले के टेबल गर्न नगरिदिँदाखेरि उनलाई चाहिँ त्यत्रो के भन्दाखेरि ऊ गरे उनले खपेर बसे नि, सापकोटा चाहिँ किन खप्न सक्नु भएन। त्यस कारणले यो के अरे दोहोरो नीति भयो, त्यस कारणले खबरदार यो टेबुललाई नगर्न नहुने चाहिँ टेबुल गराउनु पर्छ, यो छलफलै गराउन नहुने कुरा छलफल गराइराख्नुपर्छ, देशबेचकै कुरा चाहिँ छलफल गर्ने हो र जनमत सङ्घर्ष गर्नु पर्यो। अब सापकोटाजीले के भन्नुहुन्छ, राजीनामा दिए हुँदैन किन नदिनुभयो, हेर्नुहोस् देश बचाउने भए सापकोटाले राजीनामा किन दिनुभयो, पदको लागि मरी मेट्नेकै त देशभक्त हुनसक्छ, देशको लागि हो भने त्यो पार्टीले नि पहिले पद छोड्नुपर्छ, त्यो पार्टीले के अरे सरकारबाट बाहिरिनुपर्छ, ऊ गर्नुपर्छ, एउटै खानामा हालिदिनुहोस् न एमाले र के अरे यो अरे काङ्ग्रेस है, किनभने महाकाली मेट्ने यिनै हुन् देउपारा के अरे ओली, यी दुइटैलाई एउटै खानामा हालिदिनुहोस् जनताले साथ दिन्छ, भोलि नै तपाईँहरू सत्तामा पुग्नुहुन्छ। त्यस कारणले मन वचन र कर्मले तपाईँहरूले के भन्दाखेरि यदि राष्ट्रघाती हो यो अहिलेको पाँचदलीय गठबन्धनमा माओवादी पनि 6% प्यानलमा होइन, अनि माधव कुँवर नेपाल पनि हुनुहुन्छ, यी दुईवटाको भूमिका यिनीहरूले चाहिँ राजीनामा किन नदिएको त, एउटा सडकमा आएर आन्दोलन पनि गर्ने, जनताको अगाडि चाहिँ लैभव देखाएर त गर्ने, तर भित्र गएपछि त एउटै खण्डकुला मासु पकाएर खान्छन् भन्छ नि जनताले, के हो त्यो त त्यही देखिया छ, व्यवहारले त्यही देखिया छ भलाइ गर्दाखेरि उहाँहरूको के अरे त्यो चाहिँ के भन्दाखेरि अब प्रमाणित गर्ने बेला आएको छ, उहाँहरू के भन्दाखेरि एउटा ठुलो के भन्दाखेरि उसमा चाहिँ उभिनु भएको छ,
यो अब अब प्रमाणित गर्नु भएन भने के रे प्रचण्ड गरेर रमादर नेपाल दुईटैको राजनीति समाप्त हुन्छ यदि उभिनु भयो एकदम के भन्दाखेरि शुद्ध रूपमा उभिनु भयो भने उहाँहरूलाई फेरि यो चेरबार देवबार अनि त्यसै माधव नेपाल के अरे यो के अरे ओलीलाई एउटै खालमा जनताले हाल्नेछन् तिमीहरूलाई सत्तामा पुर्याउनेछन् भन्ने मलाई लाग्छ भनेपछि आगामी चुनावको लागि यो त तालमेल गराएर काङ्ग्रेसलाई सिद्ध्याउन या चाहिँ एमालेलाई सिद्ध्याउन प्रचण्ड पनि लागे माधव कुमार पनि नेपाल पनि लागे हुन् भन्ने कुरा आउँछ नि त के भन्नुहुन्छ यस विषयमा हेर्नुहोस् अब के अरे बलिको बोका एमाले र काङ्ग्रेसलाई बनाए भन्ने पनि कुरा छ होइन यस्तो हो नि तपाईँको यो राजनीति गर्नु हुँदैन देशको कुरामा हेर्नुहोस् देशकोलाई उसमा प्रयोग गर्नु हुँदैन यदि यो राष्ट्र घाती नै हो भने यो के भन्दाखेरि प्रष्ट रूपमा आउनु पर्यो प्रष्ट रूपमा आइरहेछन् हो के अरे माधव नेपालको पार्टी समाजवादी एकीकृत समाजवादी पार्टीका कार्यकर्ताहरू राष्ट्रवादी देखिए आन्दोलन गरिराखेका छन् माओवादी पनि देखियो के माओवादी केन्द्रमा पनि तर उहाँहरूको जुन चाहिँ नेताको भूमिका छ यो चाहिँ अस्पष्ट र द्वैत चरित्र भन्ने चाहिँ जनतामा परेको छ यो चाहिँ डलरको बार्गेनिङ जस्तो भइरहेछ यदि यसमा लाग्नुभयो भने उनीहरूले त हिजो पनि बैठक बसेका छन् जुन माधव कुमार नेपालको टिम बैठक गर्दै गर्दाखेरि मन्त्रीहरू बसेर छलफल सिंह दरबार हुँदैखेरि चाहिँ प्रचण्ड बिचमा पुगेका छन् भनेपछि बिचमा प्रचण्ड पुग्नुमा यो चाहिँ किनभने उनीहरूले सत्ता टिकाउने र तपाईँको चाहिँ भनौँ अहिले यो एमसिसीमा लजक भएर चाहिँ केही बुदाहरू चेन्ज गरेर पास गर्ने पनि भन्छ नि त हेर्नुहोस् अब यो मलाई लाग्छ अब यही त यो चाहिँ के भन्दाखेरि एकदम के अरे परीक्षणको घडी हो यो परीक्षण भइरहेछ तर जनताले छोड्नेवाला छैनन् यो के अरे यदि के भन्दाखेरि यो पास गर्नतिर लाग्यो भने प्रचण्ड पनि नेकपा माओवादी केन्द्रमा रहँदैनन् किन आम कार्यकर्ताहरू त्यसकै विरुद्धमा छन् एमसिसीकै विरुद्धमा छन् खारिज हुनुपर्छ अनि माधव नेपालको पार्टीका कार्यकर्ता पनि त्यसैमा छन् यी दुइटै केवलको राजनीति समाप्त हुन्छ र यदि पास भयो भने हेर्नुहोस् है यो इलिगल भएको हुनाले राष्ट्रपतिबाट सिग्नेचर हुँदैन हेर्नुहोस् सही हुँदैन नि यो दुईटै बहुमतबाट पास हुनुपर्छ साधारण बहुमतले हुँदैन हेर्नुहोस् संविधानकोमा के लेखाएको छ भने सामरिक र सुरक्षा सम्बन्धी सम्झौता गर्नुपर्ने दुईटै बहुमत चाहिन्छ भनेको छ यो आइपिएसमा के भन्दाखेरि यो के भन्दाखेरि संलग्न गराइसकेको यो सम्झौता जुन चाहिँ के भन्दाखेरि 2019 2018 अन्तिमतिर चाहिँ यो प्रदीप नेपाल चाहिँ अमेरिकामा गएर आइपिएससँग जोडिसकेको छ सिग्नेचर गरिसकेको छ आइपिएससँग जोडिएको जुन चाहिँ छ यसलाई के भन्दाखेरि संविधानमा प्रष्ट रूपमा ल्याएको छ दुईटै बहुमत चाहिन्छ अनि अर्को कुरा छ हेर्नुहोस् नेपालको विद्युत चाहिँ के अरे शक्ति चाहिँ कहाँ गोरखपुर लाने भनेको छ नि यहाँ त के अरे प्राकृतिक साधन स्रोतको बाँडफाँडको कुरा पनि आयो नि प्राकृतिक साधनको बाँडफाँडमा पनि दुईटैको बहुमत चाहिन्छ एउटा पोइन्ट है अर्को कुरा के भने यो के अरे सन्धि ऐन अनुसार पनि छैन सन्धि ऐनमा के छ भन्दाखेरि कुनै पनि सम्झौता सरकारले दस्तखत गरेको एक महिनाभित्रमा संसदमा पेस गर्नुपर्छ त्यो त होइन त्यस कारण यो कानुन र संविधान दुइटै विपरीत भएको हुनाले यो राष्ट्रपतिबाट के अरे सिग्नेचर हुँदैन र यो सिग्नेचर हुनु अगाडि नै यहाँ चाहिँ के भन्दाखेरि अब यहाँ चाहिँ के अरे सिग्नेचर हुनु अगाडि नै यो चाहिँ के भन्दाखेरि सेनाले पनि बुझ्नु पर्यो अब सेना अमेरिकन सेना बन्ने कि अब नेपालको सेना बन्ने यदि के भन्दाखेरि सेना प्रष्ट भएर आएनन् भने युक्रेनमा जस्तो हुनसक्छ अब नेपाली जस्तो एकैछिन तपाईँलाई म भन्छु जस्तो रुसले 1,00,000 सेना ल्याएर वरिपरि राख्यो नि म लडाइँ लड्दिनँ भन्दै थियो क्या अहिले लिपुलेको साइडमा 1,00,000 सेना चाहिँ के अरे चिनले पनि राखिसकेको कुरा त आइसकेको छ है त्यस कारण त्यो 1,00,000 सेना के को लागि तयार छ यदि अमेरिकासँग यो नेपालको सेना लाग्यो भने नेपालको सेनालाई के भन्दाखेरि त्यो 1,00,000 सेनाले के अरे गोली बर्साउँछ भोलि नेपाली जनताहरू हामी भुटिन्छौँ आखिर यिनीहरू त बङ्गालभित्र सुत्छन् यिनी त सुरक्षित हुन्छन् अमेरिका जान्छन् त्यस कारण सारा संसारका नेपालीहरू नेपाललाई के भने युद्धभूमि बनाउने कि यसलाई के भने शान्ति राख्ने त्यो नेपाली जनताले मात्रै सोचेर हुँदैन नेपाली जनता त कराइरहेको छ नि तर नेपाली जनताले कर तिरेर खुवाएको देशको सुरक्षा गर्न भनेर बसेको यो सेना र प्रहरीले के भन्दाखेरि सोच्नुपर्ने बेला भएको छ र मलाई चाहिँ यही नै लाग्छ म सबैभन्दा अहिले प्रमुख के भन्दाखेरि ऊ चाहिँ सेनाले यदि सेनाले निष्पक्ष रूपमा यिनलाई लगेर भ्रष्टाचारीलाई हेरलाई थुन्दियो भने सेनालाई सेनाको जुन के भन्दाखेरि बिग्रेको छवि छ नि बिग्रेकै छवि हेर्नुहोस् सेना पनि बिग्रिया छ राजा पनि बिग्रिया छ पब्लिकमा हेर्नुहोस्
तपाईको सेनाले पनि के रे राजा वीरेन्द्रको हत्यामा चाहिँ सेनाको पनि साथी हो भन्ने चाहिँ सारा जनता जनमानसमा परेछ राजा ज्ञानेन्द्रको पनि थियो भनेर परेछ त्यसकारण राजा ज्ञानेन्द्र र सेनाले आफ्नो छवि राम्रो गर्नका लागि पनि देशको लागि गरेर देखाओस् भन्ने म आह्वान गर्न चाहन्छु हस हस समय दिनुभएकोमा धन्यवाद तपाईको यस मिडियामा मेरो आफ्नो कुरा राख्न दिनुभयो धेरै धेरै धन्यवाद नमस्कार